हेर साथीहरू, तपाईँले सँगसँगै फेरि यस नयाँ भिडियोमा साथीहरू म तपाईँहरूको लागि लिएर आइसकेको छु मलेसियाबाट आएको एउटा नयाँ डिमान्डको भिडियो। साथीहरू, आजको यस भिडियोमा जुन मलेसियाबाट आएको कम्पनीको डिमान्ड रहेको छ, यो मलेसियाको एकदमै उत्कृष्ट कम्पनीको डिमान्ड रहेको छ। साथीहरू, तपाईँ यस कम्पनीमा जानुभयो भने तपाईँको स्यालेरी 3000 देखि 3500 पनि हुनसक्छ, किनकि यो जुन मलेसियाको एउटा कम्पनी रहेको छ एकदमै राम्रो रहेको छ। सो साथीहरू, यदि कम्पनीको कुरा गर्नुहुन्छ भने यो कम्पनी रहेको छ एउटा ग्लोभ फ्याक्ट्री रहेको छ, यानि कि यस कम्पनीले चाहिँ मेडिकल सम्बन्धी जति पनि ग्लोभ्सहरू हुन्छ, क्लिनिङसँग सम्बन्धित ग्लोभ्सहरू हुन्छ र अर्को ग्लोभ्सहरू जति सेफ्टी ग्लोभ्सहरू जति पनि प्रकारको ग्लोभ्सहरू हुन्छ, यस कम्पनीले चाहिँ त्यो ग्लोभ्सहरू बनाउने गर्दछ। सो साथीहरू, तपाईँहरूले ग्लोभ्स कम्पनीमा जानको लागि वेट गरिराख्नु भएको छ र नयाँ र राम्रो कम्पनीको डिमान्डको वेटिङमा हुनुहुन्छ भने यस भिडियोले सुरुदेखि अन्तसम्म हेर्नुहोला। सो साथीहरू, लेट्स स्टार्ट द भिडियो। सो साथीहरू, यदि कम्पनीको कुरा गर्नुहुन्छ भने कम्पनीको नाम रहेको छ कम्फर्ट रबर ग्लोभ्स इन्डस्ट्री एन्ड बिएचडी। कम्फर्ट रबर ग्लोभ्स इन्डस्ट्रिज एसडी एन्ड बिएचडी यस कम्पनीको नाम रहेको छ, जुन चाहिँ आएको छ मलेसियाबाट। र यसको तपाईँहरूको चाहिँ स्वीकृति मिति भनेको 2080 9 महिना 29 गते 2080 9 महिना 29 गते भएको छ, यानि कि भर्खर अस्ति नै भएको रहेको छ। र यसको लट नम्बर कुरा गर्नुहुन्छ, लट नम्बर रहेको छ 298026 यसको लट नम्बर रहेको छ। यो तपाईँहरूले बाइदेशको वेबसाइटमा हालेर पनि हेर्न सक्नुहुन्छ। यस डिमान्डको बारेमा पुरै डिटेलहरू त्यहाँ देखाइदिन्छ। त्यसको अलावा मैले यहाँ तपाईँहरूले डिटेल दिनै हाल्छ। सो साथीहरू, यसमा तपाईँहरूको चाहिँ मागेको रहेको छ फ्याक्ट्री वर्कर भनेर 150 जना पुरुष साथीहरूले मागेको रहेको छ। यसमा तपाईँहरूको जुन रहेको छ यो माग सङ्ख्या 150 जना मागेको रहेको छ। र यसमा तपाईँहरूले महिला साथीहरूलाई जान मिल्दैन। यसमा तपाईँहरूको स्यालेरी भनेको त्यही 1500 रिङ्गेट हुन्छ, जुन 42,510 रुपियाँ नेपाली रुपिजमा हुन्छ। र यसमा तपाईँको ओभरटाइम भनेको चाहिँ कम्पनीको नियमअनुसार हुन्छ। यसमा तपाईँहरूले कम्पनीले कति घन्टा ओभरटाइम दिन्छ र कसरी दिन्छ भने त्यो कम्पनीको नियमअनुसार हुन्छ, जुन तपाईँहरूले चाहिँ अप्लाई गर्ने बेलामा पुरै बताउने गर्दछ। साथीहरू, यसमा तपाईँहरूले कामको कुरा गर्नुहुन्छ भने काम तपाईँहरूको चाहिँ प्रतिदिन 7.5 घन्टा मात्र गर्नुपर्छ। यसमा तपाईँहरूले 8 घन्टा काम गर्नु पर्दैन, प्रतिदिन 7.5 घन्टा काम गर्नुपर्छ, 8 घन्टा काम गर्नु पर्दैन र हप्ताको 6 दिन काम गर्नुपर्छ, जो हरेक कम्पनीमा लेखिएको हुन्छ। यसको अलावा तपाईँहरूले खाना सुविधा कम्पनीले दिँदैन, तपाईँहरूले त्यो खाना सुविधा चाहिँ आफैले प्रोभाइड गर्नुपर्छ, यानि कि तपाईँहरूले आफैले त्यो सामान किनेर आफ्नो पैसाले खानुपर्छ। तर यसमा तपाईँहरूलाई चाहिँ बस्ने सुविधा कम्पनीले दिन्छ। यसमा तपाईँहरूले बस्नको लागि चाहिँ 1 सुको पनि तिर्नु पर्दैन, यो एकदमै फ्री अफ कस्ट रहेको छ, जुन चाहिँ तपाईँहरूले एउटा कम्पनीले प्रोभाइड गर्ने चाहिँ अप्सन रहेको छ। साथीहरू, यसमा तपाईँहरूको चाहिँ करार अवधि भनेको त्यही 2 वर्ष हुन्छ, जुन मलेसियाको जुन पनि कम्पनी या विदेशको जुन पनि कम्पनीमा चाहिँ 2 वर्षको करार अवधि हुन्छ नेपालीहरूको लागि। यदि तपाईँहरूले जानको लागि मन लागिरहेछ, अहिलेसम्म तपाईँहरूले चाहिँ रेडी हुनुहुन्छ भने यति इन्फर्मेसन सुनेर यदि तपाईँहरूले जान मन लागिरहेछ भने तपाईँहरूले चाहिँ अब म तपाईँहरूले चाहिँ यो जानको लागि के गर्नुपर्छ र कहिले गर्नुपर्छ, के प्रक्रिया छ अब बताउने छु। सो साथीहरू, यो तपाईँहरूले यदि कुरा गर्नुहुन्छ भने यो रहेको छ एउटा शून्य लागत अन्तर्गत रहेको छ, यानि कि तपाईँहरूको जीवन रहेको छ फ्री भिसा फ्री टिकट रहेको छ यो, जसको लागि तपाईँहरूलाई चाहिँ 1 सुको पनि तिर्नु पर्दैन। तर तपाईँहरूले चाहिँ यसमा जानको लागि एउटा सानो इन्टरभ्यू दिनुपर्छ र यो इन्टरभ्यू तपाईँहरूको चाहिँ मेन पावरको कार्यालयमा हुन्छ। र यो इन्टरभ्यूको कार्यालय कहाँ हुन्छ र कहिले हुन्छ भन्दाखेरि पनि म तपाईँहरूलाई बताउने छु। साथीहरू, यसमा चाहिँ तपाईँहरूको चाहिँ उमेरको कुरा गर्नुहुन्छ भने 18 वर्षभन्दा माथि तपाईँको उमेर हुनुपर्छ। 18 वर्षभन्दा कम छ भने तपाईँहरूले ध्यान दिन मिल्दैन, यानि जान मिल्दैन तपाईँहरूले। यसमा तपाईँहरूलाई चाहिँ अब इन्टरभ्यूको कुरा गर्नुहुन्छ भने इन्टरभ्यू हुन्छ तपाईँहरूको चाहिँ। इन्टरभ्यू कहिले हुन्छ भन्दाखेरि यो इन्टरभ्यू हुन्छ तपाईँहरूको चाहिँ 2080 माघ 11 र 12 गते 2080 माघ 11 र 12 गते यो इन्टरभ्यू हुनेछ, यानि कि 2 दिन इन्टरभ्यू हुन्छ। बुझ्न सक्नुहुन्छ कि 150 जना मागेको रहेको छ र यो कस्तो कम्पनी रहेको छ कि 2 दिन इन्टरभ्यू भइरहेछ भने एकदमै राम्रो मान्छे चुज गर्छ र धेरै सङ्ख्यामा भएकोले यो 2 दिन इन्टरभ्यू हुन्छ त्यसको। त्यही भएर तपाईँहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसको तारिकमा कुरा गर्नुहुन्छ भने 25 र 26 जनवरी 2024 मा हुन्छ। 25-26 जनवरी 2024 मा हुन्छ, जुन हाम्रो नेपालीमा चाहिँ 2080 माघ 11 र 12 गते हुनेछ। यो भयो तपाईँहरूको चाहिँ अन्तर्वार्ता हुने डेट। तर तपाईँहरूले चाहिँ यो कुन मेन पावरमा आएको छ भन्दाखेरि यो मेन पावरमा आएको छ तपाईँहरूको चाहिँ मेन पावर विन्ड रिक्वायरमेन्ट प्राइभेट लिमिटेडमा यो डिमान्ड आएको छ। र यो तपाईँहरूको जुन यो विन्ड रिक्वायरमेन्ट प्राइभेट लिमिटेड मेन पावर आएको छ, यो चाहिँ तपाईँको रहेको छ सामाकोसी काठमाडौँमा रहेको छ। सामाकोसी काठमाडौँमा यो मेन पावर रहेको छ। र यस मेन पावरको यहाँ टेलिफोन नम्बर साथसाथ मोबाइल नम्बर पनि यहाँ दिएको रहेको छ। यदि तपाईँहरू जान मन लागिरहेछ भने यसमा तपाईँहरूले फोन गरेर यस डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ, या फेरि तपाईँ काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यस विन्ड रिक्वायरमेन्ट प्राइभेट लिमिटेडमा गएर सामाकोसीमा जुन छ त्यहाँ गएर पुरै अफिसमै गएर यस डिमान्डको बारेमा पुरै बुझ्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टहरू देखाएर एक्सपिरियन्स छ भने पनि भनेर तपाईँहरूले चाहिँ यस मौकाको लाभ लिन सक्नुहुन्छ। साथीहरू, यो आएको थियो मलेसियाबाट एउटा राम्रो कम्पनीको डिमान्ड, जुन मैले तपाईँहरूले आजको यस
भिडियोको माध्यमद्वारा बताएँ। आशा छ भिडियो तपाईँहरूले हेल्पफुल होला हो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै मलेसिया र देश विदेशको जबको जानकारी पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। तबसम्म बाइ बाइ, टेक केयर एन्ड सी यू नेक्स्ट भिडियो साथीहरू।